4 को बी नंबर हेर 4b मा छ x स्क्वायर माइनस 7x प्लस 12 लाई डिवाइड गर्नु छ x माइनस 3 ले है। सेम क्वेशन हामी अब अर्को मेथडले गर्छौं फर्स्ट इन्टु लास्ट मेथड फ्याक्टराइज गरेर। फर्स्ट क्वेशन हाम्रो x स्क्वायर माइनस 7x प्लस 12 डिवाइडेड बाई x माइनस 3 के सिकाएको थिए यसमा यो 7 लाई ब्रेक गर्नु छ दुईटा नम्बरमा दुईटा नम्बर त्यो दुईटा नम्बर के हुन्छ त्यो हामी यहाँबाट हेर्छौं। x स्क्वायर को अगाडि केही छैन भने के बुझ्ने त देयर इज 1 यो 1 र यो 12 मल्टिप्लाई गर्यो भने फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गर्यो भने 12 हुन्छ। अब दुईटा नम्बर यस्तो सोच जसलाई मल्टिप्लाई गर्दाखेरि 12 होस् जोड्दाखेरि 7 होस् दुईटा नम्बर दुईटा नम्बर बताऊ जसलाई मल्टिप्लाई गर्यो भने 12 र त्यसलाई जोड्दा 4 and 3 7 हुन्छ 4 and 3 4 3 जा 12 र 4 र 3 जोड्यो भने 7 तो यहाँ राख्ने हाम्रो 4 प्लस 3 राख्ने ओके। अब यो छ हाम्रो x स्क्वायर माइनस अब x ले दुवै मल्टिप्लाई गर्ने 4 मा मल्टिप्लाई गर्यो भने 4x 3 मा मल्टिप्लाई गर्यो भने 3x अगाडि माइनस छ माइनस राख्ने यो प्लस 12 तल हाम्रो x माइनस यो दुईटामा हामी कमन लिन्छौं र यो दुईटामा कमन लिन्छौं यसमा के मिलेको छ x स्क्वायर माइनस 4x मा x मिलिरहेको छ बाँकी रह्यो x मा x र यसमा माइनस 4 यो दुईटैमा हेर्छु भने माइनस 3 मिलिरहेको छ बाँकी रह्यो x यो माइनसले प्लसलाई माइनस बनाइदिन्छ अनि यहाँबाट 3 गइसक्यो भने 4 बाँकी रह्यो 3 4 जा 12 3 4 जा 12 हुन्छ तल छ हाम्रो x माइनस अब यो दुईटाबाट यहाँ x माइनस 4 यहाँ पनि x माइनस 4 दुईटाबाट एउटा x माइनस 4 बाँकी रह्यो x माइनस 3 तल छ x माइनस 3 x माइनस 3 र x माइनस 3 कटिहाल्छ भने आन्सरमा हाम्रो x माइनस 4 आउँछ। यसरी हामी 4 को b गर्छौं ठीक छ। फर्स्ट इन्टु लास्ट मेथड फ्याक्टराइजेसन गरिरहेछौं हामी। अर्को हेरौँ 4 कै अब c d आफै गर्ने एकैचोटी म लास्ट नम्बर हेरौँ 4 को h नम्बर here दिएको छ 2x स्क्वायर प्लस 17x प्लस 21 लाई डिवाइड गर्नु छ 2x प्लस 3 ले यहाँ पनि त्यही फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गरेर के गरौँ फर्स्टमा 2 छ र सेकेन्डमा 21 मल्टिप्लाई गर्यो भने 42 भइहाल्छ। अब 42 लाई कुन दुईटा नम्बर मल्टिप्लाई गर्छु भने 42 हुन्छ र त्यही नम्बरलाई जोडिदिन्छु भने तिम्रो 17 पुग्छ कति त 17। अब बताऊ त्यो दुईटा नम्बर के त कुन दुईटा नम्बरलाई जोडिदियो भने 17 पुग्छ र मल्टिप्लाई गर्यो भने 42 ल दिमाग लगाऊ क्वेशन ठीक छ नि 9 and 7 मेनु स्क्वायर प्लस 17x प्लस 21 हुँदैन अरविन्द
भिडियो अनै राख सबैजना, भिडियो अन गरेर राख। तो दुईटा नम्बर फाइन्ड गर्नु छ हामीलाई, जस्तै मल्टिप्लाई गर्दा 42 र जोड्दाखेरि 17 हो। निकाल्न गाह्रो भयो। अब के गर्ने, यदि त्यस्तो निकाल्न गाह्रो भयो भने यो 42 जुन आएको छ यसलाई हामी फ्याक्टराइज गरिदिन्छौँ। 2 को टेबलमा 21, 3 को टेबलमा 7, 3 7 जा 21, यसरी फ्याक्टराइज गर्ने। अब हामीसँग तीनटा नम्बर भयो। तीनटा नम्बर कुन कुन त, 2 into 3 into 7, जसलाई हामी मल्टिप्लाई गर्छौँ भने त्यो 42 भइहाल्छ। अब यो 2 into 3 into 7 लाई कम्बाइन गरेर दुईटा नम्बर बनाउने। जस्तै कि यो 2 र 3 मल्टिप्लाई गर्छौँ भने 6 into 7 भइहाल्छ, 6 7 जा 42। या तिमी यो 2 र 7 लाई मल्टिप्लाई गर्छौ भने 14 into 3 पनि हुन्छ। या तिम्रो यो 2 into 7 3 जा 21 पनि हुन्छ। तीन तरिकाले हामी 42 पुर्याउन सक्छौँ। 6 into 7 42, 14 into 3 14 3 जा 42, 2 into 21 तै पनि 42। अब यो तीनटा मध्ये कुन दुईटालाई जोड्दाखेरि 17 पुगिहाल्छ हेर त। यो हैन 14 र 3, 14 र 3 लाई एड गरिदिन्छौ भने 17 पुगिहाल्छ। त्यो दुईटा नम्बर भनेको 14 र 3 रहेछ। 14 प्लस 3, यहाँ के गर्छौँ हामी, यो 2x स्क्वायर 17 को ठाउँमा 14 प्लस 3 गरिदिन्छौँ। यो x को x प्लस 21 को प्लस 20 डिभाइडेड बाई 2x प्लस 3। अब माथि भयो 2x स्क्वायर प्लस 14 ले x मा मल्टिप्लाई गरौ, 14x, 3 ले x मा प्लस 21 डिभाइडेड बाई 2x प्लस 3। अब यो दुईटामा कमन ल्याऊ, यो दुईटा र यो दुईटामा कमन निकाल्नु। दुवैबाट 2 2 कमन हुन्छ, x x पनि कमन हुन्छ। यहाँ बाँकी रह्यो x र यहाँ 7। यो दुईटैबाट 3 कमन लियो भने x प्लस 7 डिभाइडेड बाई तल छ 2x प्लस 3। अब यहाँ पनि x प्लस 7, यहाँ पनि x प्लस 7, दुईटाबाट एउटा एज अ कमन, बाँकी रह्यो 2x प्लस 3 डिभाइडेड बाई तल पनि 2x प्लस 3 नै छ। यो र यो कटाइदिन्छौँ भने एज अ एन्सरमा हाम्रो x प्लस 7 हुन्छ। यसरी हामीले अब एकछिन यसलाई प्र्याक्टिस गर्ने। क्वेशन मैले 4a गरिदिएँ, 4b पनि गरेँ, र h गरिदिएँ। बाँकी तिमीहरू गर।